तर बरालिएको एमालेले ठीक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको एमाले बरालिएको छ। यहाँहरू धेरै धेरै टाढाबाट आउनु, धेरै टाढा टाढा पनि भोग्नु पर्ने छ। हाम्रो महाधिवेशन वास्तवमा सफल भइसकेको छ। जीवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, तथ्यहीन कुरा गर्यो भने तथ्यको आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। तर हिजोको निर्णयले केही खतराको सङ्केत गरेको छ। प्रधानमन्त्री केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पटक पटक एउटा कुरा उठाइरहन्थे, अनि मात्रै काङ्ग्रेसले कम्युनिस्ट पार्टीसँग संयुक्त आन्दोलन गर्यो। 2049 सालमा भएको नेपाल कम्युनिस्ट पार्टी एमाले र मार्क्सवादी मिलेर एमाले बनिसके पछाडिको काठमाडौँमा भएको अधिवेशनलेबाट उहाँले निर्णय गर्नुभयो, देशमा पनि बहुदलीय प्रतिस्पर्धा र पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा। पार्टीको नाम के राख्ने, कसरी गर्ने, त्यो उहाँहरूको कुरा। तर राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एमाले जनआन्दोलनको लागि, प्रजातान्त्रिक अधिकारको लागि हाम्रो सहयात्री रह्यो, संसदीय पार्टमा हाम्रो प्रतिस्पर्धा भयो। तर हिजोको निर्णयले केही खतराको सङ्केत गरेको छ। प्रधानमन्त्री केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पटक पटक एउटा कुरा उठाइरहन्थेँ कि प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुनसेन हो। कम्बोडियाको प्रधानमन्त्री हुनसेन गएको 20 वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25 वटा कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनुभयो। त्यो पार्टीले अर्को नेता चुन्यो, अधिवेशनबाट चुनेको त्यो नेतालाई जेल हाल्यो। तै पनि पार्टीले चुनावमा भाग लिन्छु भने पार्टीलाई प्रतिबन्ध लगायो। 25 वटा पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25 वटा पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिट मध्ये 125 नै जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीमराव लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। कम्बोडियाको त्यो मोडल हिजो प्रधानमन्त्री हुँदै गर्दाखेरि नेपालमा लागु गर्ने प्रयासलाई हामीले प्रतिरोध गर्यौँ, संसदले अवरोध गर्यो, संसद भाँच दिनुभयो। एकपटक गएर दुईपटक भाँच दिनुभयो। अदालतले प्रश्न उठायो, अदालतलाई नङ्ग्याउने काम गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो साथी पनि हो, हाम्रो प्रतिस्पर्धी पनि हो। तर नेपाली कङ्ग्रेसले के गरेर बुझ्नुपर्छ भने नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिने पोजिसन, लिने उसले लिने उसको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेससँग त्यस्तै धेरै ठुलो अर्थ राख्दछ। योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुत्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो, हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले, एमाले बरालियो, बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ। सर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेस नेताबाट आकाश एक स्वर लागेर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने भविष्य नेपाली कङ्ग्रेस राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हल्काउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यको आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको, एमाले बरालिएको छ। यो ताकत काङ्ग्रेसले अधिवेशनबाट लिएर आउनुपर्नेछ। यो ताकत लिएर आउनका निम्ति म काङ्ग्रेसका आम साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि आदरणीय भीमसेन सरले भन्नुभएको जस्तै तपाईँले आफ्नो विवेक प्रयोग गर्ने, तपाईँले आफ्नो मतको प्रयोग गर्ने, तर यो मतको प्रयोग गरेर आउँदै गर्दा कसैले देख्दैन, तर हरि छन् भन्ने जसलाई विश्वास लाग्छ हरिले देख्छ। कहिले नै कोही कसैले देखेको हुन्छ, त्यो बेलामा मन एकपटक आफूले आफूलाई सोधौँ, आज काङ्ग्रेस जस्तो अवस्थामा छ, यो अवस्थामा मैले जुन नेकपा एमालेको बारेमा यहाँहरूसँग भर्खर चर्चा गरेँ, यो नेकपा एमाले चितवनबाट फर्केर काठमाडौँ आइसकेपछि चुनाव मात्र होइन, त्योभन्दा पहिला पनि उसँग जुझ्नु छ,
प्रजातन्त्र जोगाउनको लागि जुट्नु छ, यो संविधान जोगाउनको लागि जुट्नु छ, यो व्यवस्था जोगाउनको लागि जुट्नु छ। त्यो जुट्नको लागि सिङ्गो पार्टीलाई जुरुक उचाल्न सक्ने नेतृत्व यो अधिवेशनमा ल्याउन सकेन भने त्यसको मूल्य काङ्ग्रेसले, प्रजातन्त्रले, संविधानले, व्यवस्थाले सबैले चुकाउनुपर्छ। त्यसरी प्रत्येक साथीले चाहे त्यो जिल्लाको अधिवेशन होस्, चाहे नगरको अधिवेशन होस्, चाहे पर्सि हुने प्रदेशको अधिवेशन होस्, चाहे यहाँको अधिवेशन होस्, यो सबै अधिवेशनको बेलामा एकपटक सोच्नैपर्छ। मैले गर्ने निर्णयले, मैले हाल्ने मतले यो बेलामा एउटा कुराको निर्णय गर्छ। त्यो निर्णय भनेको नेपाली कङ्ग्रेसभित्र सुधार आवश्यक छ कि छैन, नेपाली कङ्ग्रेसलाई शुद्ध बनाउन आवश्यक छ कि छैन, नेपाली कङ्ग्रेसलाई सुदृढ बनाउन आवश्यक छ कि छैन, नेपाली कङ्ग्रेसको मुख्य नेतृत्व बदल्न आवश्यक छ कि छैन। यो छैन भने तपाईँले एउटा निर्णय गर्ने हो, यो छ भन्ने लाग्छ पार्टी बदलिनुपर्ने छ, पार्टी बलिउनुपर्ने छ, पार्टीको नेतृत्वले सिङ्गो देशलाई अपिल गर्दै गर्दाखेरि काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसलाई माया गर्ने आम समर्थक सुवेक्षक पनि एउटा आह्वानमा, एउटा आवाजमा काङ्ग्रेस सँगसँगै लागोस् भन्ने स्थिति निर्माण गर्नुपर्छ भन्ने लाग्दछ भने त्यो बेलामा निर्णय गर्ने कुरा एउटा हुन्छ। यो सोचेर यो अधिवेशनको क्रममा पार्टीको विभिन्न साथीहरूले विभिन्न तहमा पाउनुभएको जिम्मेवारीलाई पुरा गर्नुपर्नेछ, त्यही पुरा गर्नुहुन्छ भन्ने कुराको एउटा विश्वास व्यक्त गर्दै आज काठमाडौँको अधिवेशन छ। यो अधिवेशनको बेलामा हामीले आफ्नो ठाउँबाट आफ्नो कुराहरू भनिसकेका छौँ, योभन्दा धेरै कुराहरू भन्ने कुराको उपयुक्त पनि हुँदैन, खालि आज यति मात्र राख्छु। काठमाडौँको अधिवेशनबाट आउने यसको नतिजाले, परिणामले पार्टीभित्रको एउटा सन्देश यसले प्रभावित गर्छ, त्यो सन्देश प्रभावित गर्ने कुरामा तपाईँ कहाँ उभिने तपाईँले निर्णय गर्ने कुरा हो। त्यो सन्देश प्रभावित गरिसके पछाडि फेरि हाम्रै आफ्नै पार्टी हो, आफ्नै पार्टीभित्रको प्रतिस्पर्धा हो, पार्टीको प्रतिस्पर्धामा भीमसेन सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, प्रतिस्पर्धाबाट परिणाम आएको तत्क्षण फेरि हामी एकै ठाउँमा जुटेर एउटै गरेर बग्नुपर्नेछ। त्यो सन्दर्भमा परिणाम जेसुकै आयो भने पनि त्यो सन्दर्भमा त्यो एउटा वातावरण बनाउने कुरामा काठमाडौँको विवेकशील पार्टीका साथीहरू लाग्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। डाइभर्सन गरेर 1,85,000 बिघा जमिन तराईको सिँचाइ गर्ने त्यो योजना कहिले सुरु गरे? हामीले योजना पनि बनाएर सुरु पनि गरिसकेका छौँ। यस्ता अनेक कामहरू छन् जसको उल्लेख गरेर अहिले म समय लिन चाहन्न, किनभने यहाँहरू धेरै टाढा गएर आउनु, धेरै टाढा टाढा पनि पुग्नुपर्ने छ। हाम्रो महाधिवेशन वास्तवमा सफल भइसकेको छ, महाधिवेशन सफल भइ नै सकेको छ। त्यसर्थ तपाईँहरूको यस सहभागिताका लागि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो उत्साहपूर्ण सहभागिता यसका निम्ति तपाईँहरूले गर्नुभएको दुःख कष्ट, तपाईँहरूले गर्नुभएको मेहनत, त्यसलाई म सलाम भन्न चाहन्छु। नेकपा एमाले एउटा परिपूर्ण समाज, एउटा विचारधाराको समाज, यसभित्र सांस्कृतिक क्षेत्र, खेल क्षेत्र, अरू क्षेत्रहरू, यसभित्र सामाजिक अभियन्ताका क्षेत्र, मानव अधिकारका क्षेत्र, अरू क्षेत्रहरू, यी अनेक क्षेत्रहरू, यसमा उद्यमीहरूको क्षेत्र, व्यवसायीहरूको क्षेत्र, किसानहरूको क्षेत्र अथवा अरू विभिन्न प्रकारका क्षेत्रहरू, सबै विषयहरूमा नेकपा एमालेको ध्यान गएको छ, ध्यान जान्छ। युवाहरूको विकासका लागि युवाहरूले विदेश जान नपरोस्, विदेशमा रोजीरोटीका लागि जान नपरोस्, विदेशमा शिक्षाका लागि, अहिलेको स्थितिसम्म पनि शिक्षाका लागि जानु पर्ला, कतिपय अवस्थामा जानु पर्ला शिक्षाका लागि, अथवा शिक्षा दिनका लागि जानु पर्ला, शिक्षा लिनका लागि जानु पर्ला, तर रोजगारीका लागि, पसिना बगाउनका लागि, श्रम बेच्नका लागि विदेश जान नपरोस्, नेपालमै आफ्नो देश बनाउने ठाउँमा आफ्ना पसिनाका थोपाहरू खनाउन सकियोस्। त्यस काममा युवाहरूको बल, वर्ग, क्षमता, बुद्धि सबै कुराहरू हामी प्रयोग गर्न सकौँ, त्यस कुरामा नेकपा एमालेको ध्यान गएको छ। त्यसै कारण हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा उद्यम कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। यो कुरा साथै सर्टिफिकेट राखेर ऋण लिनेदेखि लिएर विभिन्न प्रकारका कार्यक्रमहरू गरेका छौँ हामीले। जहाँ एमाले पुगो, एमाले टेको, त्यहाँ परिवर्तन आयो, त्यहाँ नयाँ कुरा भयो। हामी 2006मा म उपप्रधानमन्त्री भएर संयुक्त राष्ट्रसङ्घमा गएँ, अमेरिका गएँ, युरोप गएँ, र भुटानी शरणार्थीहरू, 1,25,000 भुटानी शरणार्थीहरू क्याम्पमा
त्रिपाल भित्र बसिरहेका थिए, प्लास्टिक भित्र बसिरहेका थिए, तिनीहरूलाई थर्ड कन्ट्री सेटलमेन्ट गरेर आज शरणार्थी भएर प्लास्टिक मुनि बसेका भुटानी शरणार्थीहरू अमेरिकी नागरिकता लिएर चिल्ला गाडीमा कुदेर राम्रा घरमा बसेर छोराछोरीलाई राम्रो पढाएर गइरहेका छन्। त्यो समस्याको समाधान गरौँ। जहाँ हामीले पाइलो टेकेका छौँ त्यस ठाउँमा नयाँ कुरा गरेका छौँ, नयाँ योगदान दिएका छौँ। चाहे जति बेला अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा मेरो नेतृत्वमा सरकार बन्दा त्यस सरकारले असाधारण ढङ्गले राष्ट्रियता सम्बन्धी विकास सम्बन्धी अरू कुराहरूमा नयाँ अवधारणा, नयाँ दृष्टिकोण, विकास सम्बन्धी दृष्टिकोण, सामाजिक परिवर्तन सम्बन्धी दृष्टिकोण, समाजका विविध पक्षहरू सम्बन्धी दृष्टिकोण ती अगाडि सारे। त्यसै गरेर पछिल्लो पल्टका कामहरू राष्ट्रियताको सम्बन्धमा होस् या अरू विषयमा साथीहरूले देख्नु भएको छ। नेकपा एमाले यो खाजमा बसेर कोही कोही बेरोजगारले तास फिटे जस्तो तास फिटेर गफ गर्ने पार्टी होइन, यो देश बनाउने पार्टी। यो पार्टी विग्रह र उपद्रव गर्दै हिँड्ने पार्टी होइन, यो पार्टी रचनात्मक, सृजनात्मक, सकारात्मक कामबाट राष्ट्र निर्माण गर्ने अभिभावक बोकेर अगाडि बढिरहेको पार्टी। यो कसैप्रति वैरभाव होइन, देशप्रति अपनत्व, देशवासीप्रति अपनत्व, माया ममता र यिनको भविष्य, देशवासीका सन्तानको भविष्य अब दुःख पाउने होइन सुख पाउने बनाउन सकियोस्। त्यसै कारण समृद्ध नेपाल, सुखी नेपालीको नारा अगाडि सारेर अगाडि बढेको पाए हामी चाहन्छौँ। नेपाली जनताको वर्तमान सुखमय हुँदै बनाउँदै लान सकियोस्, भविष्य उज्जवल र सुखमय बनाउँदै लान सकियोस् र नेपाली जनताका सन्ततिहरूले दुःख भनेको, कष्ट भनेको, अप्ठ्यारा भनेको, गरिबी भनेको, भोकमरी भनेको, पछौटेपन भनेको, अशिक्षा भनेको अथवा निरक्षरता भन्ने जस्ता कुरा, यी कुरा किताबमा मात्रै पढ्न पाऊँ, इतिहासमा मात्रै सुन्न पाऊँ, डकुमेन्ट्रीमा मात्रै, पुराना डकुमेन्ट्रीमा मात्रै हेर्न पाऊँ अथवा हाम्रा कतिपय विश्लेषकहरूले यस्तो थियो नेपाल भनेर हिजोको नेपाल देखाउँदा देखाउँछ।